नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। जसपाको महन्त ठाकुर पक्षले दिएको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। निर्वाचन आयोगलाई पार्टीको विवाद निरूपणको फैसला सुनाउन बाटो खुल्यो। शैक्षिक क्षेत्रका व्यवसायी उमेश श्रेष्ठ स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त। सत्ता साझेदार दलहरूभित्र मन्त्रीका आकांक्षी धेरै भएपछि अझै विस्तार हुन सकेन मन्त्रीमण्डल। एमाले भित्रको तीव्र विवाद संसदीय समितिमा पनि छाताछुल्ल। वरिष्ठ नेता माधव कुमार नेपाल र ओली पक्ष नेता नारद मुनि राणा बीच भनाभन। नेपाल वायु सेवा निगमलाई निजीकरण गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। निजीकरणका लागि कार्यदलले बनाएको प्रतिवेदन कार्यान्वयन नहुने र राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले गरे राजीनामाको घोषणा। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर पक्षले दिएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। आइतबार न्यायाधीश कुमार रेग्मीको एकल इजलासले रिटमाथि सुनवाई गर्दै निर्वाचन आयोगमा यसबारे खुल्ला बहस पैरवी गराई निर्णय भएकाले दुवै पक्षको छलफलपछि मात्रै अन्तरिम आदेश दिने नदिने बारे निर्णयमा पुग्न उचित हुने ठहर गरेको छ। अन्तरिम आदेश दिने नदिने विषयका लागि छलफल गर्न दुवै पक्षलाई साउन 15 गते बोलाउने समेत आदेश भएको छ। यससँगै निर्वाचन आयोगलाई विवाद निरूपणको फैसला सुनाउन बाटो खुलेको छ। जसपाको आधिकारिकता सम्बन्धी मुद्दाको सुनवाईका क्रममा समितिमा रहेका 51 जनालाई साउन 11 गते शनाखतका लागि झिकाउने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध ठाकुर पक्षले शुक्रबार रिट दायर गरेको थियो। शैक्षिक क्षेत्रका व्यवसायी उमेश श्रेष्ठ राज्य मन्त्रीमा नियुक्त भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले व्यापारी श्रेष्ठलाई स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नियुक्त गरेकी हुन्। उनको शपथ आजै सिंहदरबारमा भएको छ। लामो समयदेखि मन्त्री परिषद विस्तार गर्न नसकेका देउवाले आफ्नै पार्टीका समानुपातिक तर्फका प्रतिनिधि सभा सदस्य श्रेष्ठलाई राज्य मन्त्री दिएर मन्त्रालय भने आफू अन्तर्गत नै राखेका छन्। श्रेष्ठ लिटिल एन्जल्स एजुकेसन ग्रुपका अध्यक्ष हुन्। उनले विभिन्न बैंक तथा होटेलमा समेत लगानी गरेका छन्। यस्तै शेरबहादुर देउवाले प्रधानमन्त्रीको शपथ गरेको 13 दिन बितिसक्दा समेत मन्त्री परिषद विस्तारबारे अन्योलता कायमै छ। सत्तामा गएका काङ्ग्रेस, माओवादी केन्द्र र जसपाको उपेन्द्र यादव पक्षबीच सरकारमा सहभागी हुन चाहनेको संख्या धेरै हुँदा मन्त्री परिषद विस्तार प्रभावित भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भित्रको तीव्र विवाद संसदीय समितिमा समेत देखिएको छ। असार 28 मा सर्वोच्च अदालतको फैसलापछि आइतबार बसेको संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा नेकपा एमालेका दुवै पक्षका सांसदबीच भनाभन भएको छ। बैठकमा एमाले वरिष्ठ नेता एवं समिति सदस्य माधव कुमार नेपालले संसद पुनर्स्थापित भएको भन्दै खुसी व्यक्त गरेका थिए। उनले संसद जोगाउन महत्त्वपूर्ण भूमिका खेल्ने सबैलाई धन्यवाद पनि दिए। उनी पछि ओली पक्षीय सांसद नारद मुनि राणाले आफ्नो भनाइ राख्दै अहिलेको संसद र सरकार जनताको जनादेशबाट नभई सर्वोच्च अदालतको आदेशले पुनर्स्थापना भएको बताए। उनले यस्तो भनेपछि बैठकमा भनाभन भएको हो। राणाले बोल्ने क्रममा संसद बचाउने चिन्ता गर्नेहरू वैशाख 27 मा प्रधानमन्त्रीले विश्वासको मत लिने बेला कहाँ थिए भन्दै प्रश्न गरेपछि माधव नेपाल पक्ष आक्रोशित बनेको थियो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बोल्दै सांसदहरूले नेपालको परराष्ट्र नीतिमा एकरूपता नभएको भन्दै परराष्ट्र नीतिमा एकरूपता ल्याउनु पर्नेमा जोड दिएका छन्। आइतबार समितिको बैठकमा बोल्दै सांसदहरूले नेपालको परराष्ट्र नीति तथा कूटनीतिमा एकरूपता नभएको भन्दै यसलाई एकरूप बनाउनु पर्नेमा जोड दिएका हुन्। नेपालको परराष्ट्र नीति राजनीतिक पार्टी र पार्टीभित्र पनि गुट अनुसार हुने गरेको उल्लेख गर्दै सांसदहरूले नेपाल राज्यकै स्पष्ट परराष्ट्र नीति हुनुपर्नेमा जोड दिएका छन्। बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री तथा अन्तर्राष्ट्रिय सम्बन्ध समिति सदस्य माधव कुमार नेपालले परराष्ट्र नीतिको निरन्तरता हुनुपर्ने बताए। हाम्रो परराष्ट्र नीतिको एउटा निरन्तरता हुनुपर्दछ। संसारमा त्यही हुने गर्दछ, तर कहिलेकाहीँ पोलिसी सिफ्ट पनि हुने गर्दछ। त्यो पोलिसी सिफ्ट गर्नुपर्ने आवश्यकता के छ कि छैन भने बृहत छलफलको आवश्यकता पर्छ।
बृहत छलफल गरिसकेपछि कुनै कुरामा सिफ्ट गर्नु पर्यो भने त त्यो चित्त बुझ्दो आवश्यक समय स्थितिमा परिवर्तनको कारणले गर्दाखेरि त्यो भएको हो भन्ने कुरालाई पुष्टि गर्न सक्नु पर्यो। तर जेसुकै गर्दा पनि देशको हितलाई सर्वोपरि राख्ने कुरामा कुनै विवाद हुँदैन। राष्ट्रको हितलाई, राष्ट्रको गरिमालाई र राष्ट्रको सामग्रिक विकासको पक्षलाई केन्द्रबिन्दुमा राखेर हामीले सिङ्गो राष्ट्रलाई एकताबद्ध बनाएर अगाडि बढ्ने हिसाबबाट हाम्रो देशको राष्ट्रिय अर्थतन्त्रलाई टेवा पुग्ने, बलियो बनाउने, कमजोर बनाउने होइन, राष्ट्रिय स्वाभिमानलाई मात्रै होइन, अब आत्मनिर्भरताको नीतिलाई त्यसलाई पनि टेवा पुग्ने, यी सबै हिसाबले पनि सोच्नुपर्ने आवश्यकता पर्छ। ती सबै सन्दर्भमा पनि विगतमा भएका कतिपय नीतिगत वा कार्यगत निर्णयहरूको सन्दर्भमा समीक्षा गर्नु पर्यो भने पनि सम्बन्धित सबै ठाउँहरूमा समीक्षा होस् भन्ने कुरा पनि हामीले भन्नुपर्ने आवश्यकता पर्छ। सांसद प्रकाश मान सिंहले अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अध्ययन गरेर दिने सुझाव र निर्देशनलाई अघिल्लो सरकारले गम्भीरतापूर्वक नलिएको टिप्पणी गरे। संसदीय समितिको सुझावलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने र समितिले दिएको सुझाव तथा निर्देशनलाई फलोअप गर्नुपर्ने बताएका थिए। कमिटीले भनौँ न अब चाहिँ बसेर छलफल गरेर जुन गभर्मेन्टलाई चाहिँ जुन हामीले चाहिँ सुझाव दिएको यो चाहिँ करेक्सन गर्नुपर्ने, रिफर्म गर्नुपर्ने कुराहरूलाई चाहिँ जुन पोजिटिभली नलिकन योभन्दा अगाडिको सरकारले चाहिँ जुन काम गरेको छ, यी कामहरूप्रति चाहिँ के हो भन्दाखेरि यो पार्लियामेन्ट्री सिस्टममा यो चाहिँ जुन कमिटीहरू त यो कस्तो भन्दाखेरि पार्लियामेन्टको त इम्पोर्टेन्ट यो कमिटीहरू सबै कमिटीहरू इम्पोर्टेन्टै हुन्छन् र चाहिँ मिनी पार्लियामेन्ट भनेर चाहिँ सबैले चाहिँ चिनिएको यो समितिबाट चाहिँ दिएका रेकमेन्डेसन्सहरूलाई गभर्मेन्टले चाहिँ जुन रूपमा सिरियसली चाहिँ लिनुपर्ने र हामीले पनि के हो भन्दाखेरि खालि चाहिँ छलफल गर्ने अनि चाहिँ रेकमेन्ड गरेर पठाउने, निर्देशन दिने, तर चाहिँ त्यसको फलोअप चाहिँ भएन भने चाहिँ यसरी राम्रो परम्परा चाहिँ स्थापित चाहिँ हुन सक्दैन। समितिमा बोल्ने अधिकांश सांसदहरूले समितिको निर्देशन सरकारले पालना नगरेकाले गम्भीरतापूर्वक ध्यानाकर्षण गराउनुपर्ने आवश्यकता औल्याएका थिए। सर्वोच्च अदालतले नेपाल वायु सेवा निगमको निजीकरण सम्बन्धी कार्य यथास्थितिमा राख्न आदेश दिएको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले आइतबार वायु सेवा निगमलाई निजीकरण गर्ने सम्बन्धी कार्य जे जस्तो अवस्थामा छ सोही अवस्थामा राख्न सरकारलाई अल्पकालीन अन्तरिम आदेश दिएको हो। साथै अदालतले अन्तरिम आदेशको विषयमा छलफलका लागि दुवै पक्षलाई बोलाएको छ। पछिल्लो पटक सुशील घिमिरे अध्यक्ष रहेको कार्यदलले सरकारलाई वायु सेवा निगम निजीकरण गर्न सुझाव सहितको प्रतिवेदन दिएको थियो। उक्त प्रतिवेदनको विरोधमा कार्यालयका कर्मचारीहरू आन्दोलित भएका थिए। सर्वोच्चको यो आदेशसँगै अब नेपाल वायु सेवा निगम निजीकरणका लागि कार्यदलको प्रतिवेदन अगाडि बढाउने कार्य तत्कालका लागि रोकिने भएको छ। आफ्ना माग सम्बोधन गर्न दबाब दिँदै आएका यातायात व्यवसायीले सरकारलाई सार्वजनिक सवारी साधनको साँचो हस्तान्तरण गरेका छन्। कोभिड खोपको उचित व्यवस्था गर्नुपर्ने, भाडा समायोजन गर्नुपर्ने लगायतका 7 बुँदे माग राखेर आन्दोलन गर्दै आएका यातायात व्यवसायीहरूले काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुली मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई सार्वजनिक सवारी साधनको साँचो हस्तान्तरण गरेका हुन्। कोभिड सङ्कटका कारण यातायात व्यवसायीले भोग्नु परेको समस्या तत्काल सम्बोधन गर्न सरकारलाई दबाब दिन प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री देउवालाई सार्वजनिक यातायातका साधनको साँचो बुझाउनु परेको सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालका अध्यक्ष होमराज अधिकारीले जानकारी दिए। सार्वजनिक यातायात केन्द्रीय महासंघको तर्फबाट देशभरि व्यवसायको नेतृत्व गर्दै हाम्रा देशभरि सञ्चालन हुने व्यवसायको तर्फबाट एउटा चाबी हामीले काठमाडौँ प्रमुख जिल्ला अधिकारीलाई बुझाउँदैछौँ। हाम्रो मागको सम्बन्धमा समयमा सम्बोधन भएन यदि भने हामीले कठोर कदमहरू अगाडि बढाउनेछौँ। त्यो विगतको सङ्केतले पनि सरकारले बुझ्न जरुरी छ। यता प्रमुख जिल्ला अधिकारी पराजुलीले पनि यातायात व्यवसायीले आफ्ना माग सम्बोधन गर्न दबाब दिने गरी बुझाएको सार्वजनिक सवारी साधनको साँचो गृह मन्त्रालय मार्फत तत्काल प्रधानमन्त्री देउवालाई बुझाउने प्रतिबद्धता व्यक्त गरे। त्यसका अवसरमा उनले कोभिड सङ्कट बढेर जाने सम्भावना रहेको औल्याउँदै स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्न यातायात व्यवसायीलाई आग्रह गरे।
एउटा चाबी र ज्ञापन पत्र मलाई जुन आज हस्तान्तरण गर्नुभएको छ यो मैले तत्कालै सम्माननीय प्रधानमन्त्रीज्यूले पाउने गरी नेपाल सरकार गृह मन्त्रालय मार्फत म पठाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसैले सञ्चालन गर्नुहोस् र यो जुन तपाईँहरूले दिएका मागहरू छन् होइन त्यसमा सम्बोधनको लागि अब अहिले यातायात मन्त्री पनि तोकिनु भएको छैन होइन हो कि त्यो भएको हुनाले अब यातायात व्यवस्था विभाग त्यहाँको सचिवज्यू होइन तपाईँहरूका समस्याहरू सम्बोधन गर्नको लागि तपाईँले त्यहाँ पनि आफ्ना कुराहरू राख्नु। यातायात व्यवसायीले गत असार 24 गतेदेखि आफूहरूका लागि कोभिड खोपको आवश्यक व्यवस्था मिलाउनु पर्ने, भाडा समायोजन गर्नुपर्ने, मौद्रिक नीतिमा व्यवसायीको समस्या सम्बोधन गर्नुपर्ने लगायतका 7 बुँदे माग राखेर आन्दोलन गर्दै आएका छन्। काठमाडौँ उपत्यकामा 10 दिनलाई निषेध आदेश थप गरिएको छ। यसअघि एक हप्ता थप हुँदै आएको निषेध आदेश पछिल्लो पटक 10 दिनलाई थप गरिएको हो। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको आइतबार बसेको संयुक्त बैठकले साउन 11 गतेदेखि लागू हुने गरी साउन 20 गतेसम्मलाई निषेध आदेश थप गर्ने निर्णय भएको हो। निषेध आदेश अवधिभर कुनै पनि प्रकारको भिडभाड गर्न पाइने छैन भने रात्रिकालीन व्यवसाय, सैलुन, जिमखाना लगायतका क्षेत्र खोल्न पाइने छैन। नेपालमा पछिल्लो 24 घण्टामा देशभर 2237 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 13,834 नमुना परीक्षण मध्ये पीसीआरबाट 1,539 जना र एन्टिजेन परीक्षणबाट 698 गरी 2237 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 18 जनाको मृत्यु भएको छ भने 2050 जना निको भएका छन्। सरकारी स्वामित्वमा रहेको नेपाल टेलिकमका कर्मचारी युनियनहरूले नयाँ विनियमावली संशोधन नगरेसम्म प्रबन्ध निर्देशक एमडी डिल्लीराम अधिकारीलाई कार्यालय प्रवेश गर्न नदिने चेतावनी दिएका छन्। आफ्नो निहित स्वार्थका लागि कर्मचारीहरूको हित विरुद्ध हुने गरी नयाँ विनियमावली ल्याएको दाबी गर्दै सो विनियमावली संशोधन गरेर आफूहरूको माग सम्बोधन नगरेसम्म एमडी अधिकारीलाई कार्यालय प्रवेश गर्न नदिने प्रतिक्रिया दिएका हुन्। 4 दिन यता सो विनियमावलीको विरोधमा टेलिकम केन्द्रीय कार्यालयमा धरना सहितको विरोध प्रदर्शन गर्दै आइरहेका छन्। एमडी अधिकारीले आफ्नो निहित स्वार्थ पूर्ति हुने गरी सो विनियमावली ल्याएकोमा आपत्ति जनाउँदै सङ्घर्षलाई निरन्तरता दिनु परेको नेपाल टेलिकम कर्मचारी युनियनका कार्यवाहक अध्यक्ष वीरेन्द्रलाल जोशीले बताए। यो जुन चाहिँ एमडी बनिसकेको छ त्यसले चाहिँ काम नगरेको वर्षको पनि 58 वर्ष नपुगुन् जेलसम्मको चाहिँ सेवा अवधि जोडेर पेन्सन खाने भनेर एउटा चाहिँ यो विनियम पास गरेको छ। त्यस्तै अब हाम्रा त्यस्तै कर्मचारीहरू एकदम पीडितमा छन्। कर्मचारीहरू यो जेलधारी अस्थायीमा काम गरेर 30औं वर्ष काम गरिसकेका छन्, तर उहाँहरूको चाहिँ स्थायी अवधि भनेको 18 वर्ष भएको छ, कसैको 19 वर्ष भएको छ। कर्मचारीहरूले आफूहरूले आन्दोलन गरेर प्राप्त गरेको ट्रेड युनियन अधिकार समेत सो विनियमावलीले कटौती गरेकाले सङ्घर्षमा उत्रिनु परेको प्रतिक्रिया दिएका छन्। नयाँ विनियमावली अनुसार एमडी अधिकारीले आफ्नो 6 महिने कार्यकाल पूरा गरेपछि पनि पुरानै निर्देशक पदमा फर्किन पाउनेछन्। यस्तो व्यवस्थाप्रति कर्मचारीहरूले आपत्ति जनाएका हुन्। नेपाल समय समाचारमा अब एउटा खेल समाचार। राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले सामाजिक सञ्जाल फेसबुक मार्फत राजीनामा दिने घोषणा गरेका छन्। अल मुताइरीले फेसबुकमा आइतबार स्टाटस लेख्दै राजीनामा दिन लागेको बताएका हुन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमवाङले अवरोध गरेको भन्दै राजीनामा दिन लागेको पनि उनले उल्लेख गरेका छन्। उनले लेखेका छन्, नेपाली समर्थकहरू, म एन्फाबाट राजीनामा दिँदैछु। मैले एन्फाका वरिष्ठ उपाध्यक्षका कारण राजीनामा दिन लागेको हुँ। पछिल्लो 3 हप्तामा उनले म प्रति धेरै नाटक गरिरहेका छन्। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जसपाको महन्त ठाकुर पक्षले दिएको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। निर्वाचन आयोगलाई पार्टीको विवाद निरूपणको फैसला सुनाउन बाटो खुल्यो। शैक्षिक क्षेत्रका व्यवसायी उमेश श्रेष्ठ स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त। सत्ता साझेदार दलहरूभित्र मन्त्रीका आकांक्षी धेरै भएपछि अझै विस्तार हुन सकेन मन्त्रीमण्डल।
एमाले भित्रको तीव्र विवाद संसदीय समितिमा पनि छाताछुल्ल। वरिष्ठ नेता माधव कुमार नेपाल र ओली पक्ष नेता नारद मुनि राणा बीच भनाभन। नेपाल वायु सेवा निगमलाई निजीकरण गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। निजीकरणका लागि कार्यदलले बनाएको प्रतिवेदन कार्यान्वयन नहुने र राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले गरे राजीनामाको घोषणा। हौस् त नेपाल समय समाचार अहिलेलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।